यो व्हाट्सएप गाइस स्वागत छ तपाईहरुलाई हाम्रो आजको युट्युबको नयाँ भिडियोमा र आजको भिडियोमा मैले तपाईहरुलाई लिएर आएको चाहिँ एउटा एकदमै आइकोनिक मुभ है कार्डिस्ट्रीको चाहिँ बेसिक तीनटा फ्लोरिश हुन्छ भनेर चाहिँ मानिदै आएको छ एउटा वाटरफल अर्को ड्रिबल र अर्को स्प्रिङ सायद मैले वाटरफल र ड्रिबल चाहिँ मैले सिकाइसकेको छु तपाईहरुले त्यसको ट्युटोरियल म कतै डिस्क्रिप्सनतिर हाल्दिउँला है र आज चाहिँ हामी सिकाउन जाने चाहिँ स्प्रिङ मानिसहरु धेरैले के विश्वास गर्छन् भने स्प्रिङ हुन्छ मोस्ट आइकोनिक कार्ड फ्लोरिश चाहिँ हो है कार्डिस्ट्री भनेको के हो फ्लोरिश भनेको के हो त्यो कसैलाई थाहा नहुन सक्छ तर स्प्रिङ यस्तो भनेर देखाउनु भने चाहिँ सबैले बुझ्छ वाउ कार्ड स्प्रिङ भनेर चाहिँ यो चाहिँ मोस्ट भनौँ न एकदमै धेरैले चर्चित एकदमै राम्रो चाहिँ यो फ्लोरिश मान्छन् है हुन पनि सक्छ त्यो आफ्नो ओपिनियनमा फरक पार्छ र म चाहिँ आज तपाईहरुलाई यो कार्ड स्प्रिङ गर्ने चाहिँ कसरी गर्ने भनेर सिकाउँछु र दुई तीनटा तरिका हुन्छ यसको त्यो कसरी गर्ने त्यसको चाहिँ बेसिक आइडिया चाहिँ दिन्छु र सुरु गर्छौँ हामी ढिला नगरिकन कार्ड स्प्रिङको चाहिँ भिडियो कार्ड स्प्रिङ गर्नलाई चाहिँ सबभन्दा पहिला चाहिँ तासको कुरा आउँछ तपाईहरुको कस्तो तासले गर्नुहुन्छ त्यसमा पनि धेरै फरक पर्छ तपाईहरुले त प्रोफेसनल भइसकेपछि खासै यसले पनि म्याटर गर्दैन है तपाईहरुले प्लास्टिक कार्डले गर्दै हुनुहुन्छ भने एकदमै राम्रो हुन्छ भनेर चाहिँ मैले सुनेको छु मैले आजसम्म प्लास्टिक कार्डले चाहिँ स्प्रिङ गरेको छैन है त्यो चाहिँ म आफूले गरेको छैन त्यही भएर भन्न सक्दिनँ प्लास्टिक कार्डले पनि ट्राई गर्न सक्नुहुन्छ स्प्रिङ चाहिँ बेसिकली पुरानो तासले गर्न चाहिँ अलिकति गाह्रो हुन्छ क्लम्पी हुने भएर तपाईहरुले सकभर नयाँ एक दिन जति खोलेर युज गरेको डेकले चाहिँ गर्नुभयो भने एकदमै बेस्ट स्प्रिङ चाहिँ भन्छ है त्यही भएर तपाईहरुले पेपर कार्डले पनि मजाले गर्न सक्नुहुन्छ प्रिमियम कार्डले झन् एकदम राम्रो बन्ने भइ नै हाल्यो है सबभन्दा पहिला म यो भनेको एकदम स्ट्यान्डर्ड स्प्रिङ हो यो वाला चाहिँ सिकाउन जाँदैछु म तपाईहरुलाई के गर्नु पर्यो भने यहाँ दुईटा फिंगर यो टप कर्नरमा र यो थम्ब चाहिँ जुन चाहिँ हाम्रो यो बटम कर्नरमा चाहिँ ग्रिप यसरी चाहिँ हुनु पर्यो त्यसपछि हामीले तासले यसरी भाँच्छौँ म ओभर द सोल्जरबाट पनि ट्युटोरियल दिन्छु नआतिनु होला हाम्रो यहाँनिर यो टप यो ग्रिप भइहाल्यो हैन हामीले यहाँ टपमा दुईटा औँला र यो हामीले यहाँ राख्छौँ है यहाँ राखेर लगभग यति जति पुरै सी पार्दिनु हामीले लगभग यतिको चाहिँ बेन्ड चाहिँ दिनुपर्छ बेन्ड गरेपछि हाम्रो जुन छ एकदम यहाँ बटमबाट चाहिँ यो थम्बबाट चाहिँ हामीले रिलिज गर्ने हो 1 बाइ 1 यसरी 1 1 1 1 1 यसरी चाहिँ कार्ड चाहिँ यसरी रिलिज गर्दै जाने है तपाईहरुको सुरुमा गर्दाखेरि प्याकेटमा यसरी चाहिँ प्याकेटमा नआउन आउँछ है तपाईहरुको स्ट्रेटली गर्दाखेरि 1 बाइ 1 यसरी चाहिँ आउँदैन 1 मेरो हेर्नुस् है एकपल्टमै एउटा कार्ड आएको छ यहाँ एउटा फेरि एउटा यसरी मैले चाहिँ जसरी आफूले मन लाग्छ मैले त्यसरी यहाँ कन्ट्रोल गरिरहेको छु हरेक कार्डमा चाहिँ मेरो कन्ट्रोल छ तपाईहरुले यो कन्ट्रोल चाहिँ बनाउनुपर्छ तपाईहरु ग्रिपमा एकदम फ्लेक्सिबल भइसकेपछि तपाईहरुले यसलाई बेन्ड गर्न सिक्नुस् बेन्ड गरेपछि 1 बाइ कार्ड यसरी एक दुई दिन चाहिँ तपाईहरुले यति मात्र प्र्याक्टिस गर्नुस् है यति मात्र प्र्याक्टिस गरेपछि हुन्छ त्यसपछि तपाईहरुले सानो हाइटमा सुरुमै तपाईहरुले यार म जायन्ट स्प्रिङ बनाउँछु भनेर यहाँ गर्ने है तपाईहरुले यही नर्मल यो हाइटमा चाहिँ यसरी पहिला सुरु यसरी यो गर्न सिक्नुस् त्यसपछि बिस्तारै चाहिँ हाइट चाहिँ यसरी बढाउँदै जानु पर्यो है हाइट सुरुमै हाइटले एकदम एट्र्याक्टिभ त देखिन्छ नि तर तपाईहरुले सुरुमै त्यो हाइटलाई चाहिँ फोकस गर्नु चाहिँ भएन अब अर्को भनेको स्प्रिङ गर्ने दुई तीनटा अरु तरिका छ नि एउटा यो फिंगरबाट रिलिज गरेर र अर्को यो कभर गरेर चाहिँ गर्ने यही मेकानिक्समा बेस भएको स्प्रिङ है अर्को फिंगरमा चाहिँ के हुन्छ भने हामीले पुरै चारवटा औँला यहाँ राख्छौं त्यसपछि अगाडिबाट चाहिँ यसरी चाहिँ जुन छ रिलिज गर्दिन्छौँ अगाडिबाट यस्तो पारामा चाहिँ यसरी यो स्प्रिङ त्यति मजाको चाहिँ लाग्दैन मलाई है यहाँनिर यो सेम ग्रिप हुन्छ सेम मेकानिक्समा हामीले चाहिँ पछाडिबाट यहाँ थम्बबाट गर्थ्यौँ भने बिचमा राखेर थम्ब अगाडिबाट चाहिँ यसरी गरिदिन्छ यो अलिकति इजियर चाहिँ हुन्छ है र अर्को भनेको चाहिँ साइडबाट यसरी फिंगरबाट चाहिँ यसरी रिलिज गर्छौँ है त्यही सेम मेकानिक्स हो हामीले जुन चाहिँ यो साइडतिरको फिंगरबाट चाहिँ गरिदिन्छौँ तर जुन मैले यो र अर्को चाहिँ के पनि हुन्छ भने तपाईहरुले यसरी गर्न सुरुमा गाह्रो लाग्न सक्छ तपाईहरुले के गर्नु पर्यो भने सुरुमा यो जुन फिंगरको हाम्रो दुईटा औँलाको बीचमा चाहिँ यसलाई यहाँ ग्रिप गर्ने त्यसपछि यसलाई यहाँ गरेर चाहिँ यसरी गर्न पनि सक्नुहुन्छ यो भन्दा पनि अझ यो जुन पिङ्कीमा जुन छ हामीले डेकलाई मजाले यसरी कभर गर्ने मजाले यहाँ ग्रिप गरेर चाहिँ यसरी गर्नुभयो भने यो अझ तपाईहरुलाई सजिलो हुन्छ तपाईहरु ग्रिप चाहिँ एकदम सजिलोरी एडजस्ट चाहिँ गर्न सक्नुहुन्छ अब म ओभर द सोल्डर भ्यूबाट चाहिँ तपाईहरुलाई अरु कुरा सिकाउन ट्राई गर्छु कार्ड स्प्रिङ बुझाउनलाई चाहिँ मलाई जहाँसम्म लाग्छ ओभर द सोल्डर चाहिँ एकदम बेस्ट रहन्छ है यहाँनिर हामीले टपमा चाहिँ यो दुईटा औँला यहाँनिर राख्छौँ त्यसपछि यो जुन छ यो थम्ब चाहिँ जुन यहाँनिर त्यसपछि हेर्नुस् है त मैले यहाँ कसरी रिलिज गर्छु लगभग यतिको चाहिँ मैले यहाँ यो बेन्ड चाहिँ क्रिएट गरेको छु बेन्ड क्रिएट गरेर चाहिँ यसरी चाहिँ मैले यहाँ छोड्दै आएको छु तपाईहरुले सुरुमै मैले भनिहालेँ हैन तपाईहरुले नर्मल यतिकै हातमा अडाएर चाहिँ यसरी 1 बाइ 1 कार्ड चाहिँ यसरी 1 1 1 गर्दै चाहिँ ल्याउन चाहिँ तपाईहरुले ट्राई गर्नु पर्यो सुरुमै म यहाँ ग्रिप भइसकेपछि अर्को कुरो भनेको तपाईहरुले चाहिँ अर्को तलबाट चाहिँ कसरी ग्र्याब गर्ने है ग्र्याब गर्नलाई चाहिँ तपाईहरुले यो वाला पोजिसनमा यसरी यहाँ रिफल गर्छौं त्यसपछि जुन चाहिँ हाम्रो यो पिङ्कीले चाहिँ यसलाई अड्काउन ट्राई गर्छौं है यहाँ पिङ्की माथि चाहिँ सफ्ट फस्छ यसरी र त्यसपछि हामीले नर्मली चाहिँ यसरी चाहिँ कलेक्ट चाहिँ गर्छौं है
हाम्रो नर्मल्ली लगभग यति जति भनेको चाहिँ स्ट्यान्डर्ड हाइटको चाहिँ जुन स्प्रिङ चाहिँ हुन्छ है लगभग यतिको। र अब अर्को भनेको चाहिँ एउटा एकदम मैले जुन इन्ट्रोमा चाहिँ ट्रेलरमा चाहिँ देखाएको थिएँ, त्यो स्प्रिङ गर्नलाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने यहाँनिरबाट यसरी गर्दै जाने र जुन चाहिँ हाम्रो यसरी चाहिँ योवाला कलेक्टवाला गर्नलाई चाहिँ यसमा अलिकति चिटिङ पनि युज हुन्छ है। यो गरेर हामी के गर्ने, यहाँ नर्मल स्प्रिङ हुँदै जान्छ, हामीले चाहिँ यसरी कलेक्ट गर्ने है। यसरी यसलाई हल्का ठुलो चाहिँ हुन्छ यो नर्मल यसरी गर्दाखेरि चाहिँ है। तर तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यहाँ यतिसम्म अलिकति ठुलो बनाइदिने, अनि ठुलो बनाएपछि यो बिग्रिन लाग्यो चाहिँ सल्याप यसरी चाहिँ कलेक्ट गर्ने। यो चाहिँ एकदम फास्टली हुनुपर्छ गरेर चाहिँ स्पेक्टेटरलाई ठुलो चाहिँ देखिन्छ। हामीले सानो गरेको हुन्छ, त्यही पनि यसरी गर्दाखेरि चाहिँ के गर्ने भने यहाँ नर्मली हाम्रो स्प्रिङ गर्दै जाने हो, अनि यो हातले चाहिँ यसरी कलेक्ट गर्दै आउने हो। तर हामीले जुन यहाँनिर एकदम फास्ट मोसनमा कलेक्ट गर्छौँ त्यसले गर्दाखेरि चाहिँ स्प्रिङ एकदम जाइन्ट बनेको चाहिँ देखिन्छ है यसरी गर्दाखेरि चाहिँ। सो यही नै थियो हाम्रो स्प्रिङको ट्युटोरियल है। म एकपल्ट समराइज गरिदिन्छु। तपाईँहरूले अलिकति डेप्थ चाहिँ पुरानोले चाहिँ नगर्नु होला, सब अलिकति युज डेली गर्नुहुन्छ एकदम बेस्ट रहन्छ है। सुरुमै तपाईँहरू म ठुलो एकदमै यो जाइन्टवाला स्प्रिङ बनाउँछु भनेर चाहिँ नलाग्नुहोस्। तपाईँहरूले सबभन्दा सानोमा एक दुईवटा कार्ड निकालेपछि यसरी सानो बनाउनु ट्राई गर्नुहोस्। त्यसपछि जुन छ तपाईँहरूले यतिको हाइटमा चाहिँ लहर गर्न सक्नुहुन्छ। र अर्को चिटिङ योवाला चाहिँ एकदम इम्प्रेसिभ देखिन्छ, यसलाई पनि तपाईँहरूले मास्टरी गर्न चाहिँ सक्नुहुन्छ। सो यही नै थियो हाम्रो स्प्रिङको भिडियो।